45 दिन को मोगोक विपसना ध्यान शिविर आज कति दिन भयो? आज 36 दिन। कति दिन? 36 दिन भन्नलाई 1 महिना 6 दिन किन लामो भन्नुभएको? र विशेष गरी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर साथै माण्डलेमा स्याहार उन्यानीका महागाण्डा स्याहारहरूको उपनिषदलाई लिएर अहिले देशना गर्दै आएको लहर चाहिँ झान पचयो। अहिले कहाँ पुगिरहेको छ? झान पचयो। अहिले देशना गर्दै आएको लहर बुझ्नलाई अप्ठ्यारो त भएको छैन नि? योगीहरू बुझ्नलाई अप्ठ्यारो भएको छ? साह्रै सजिलो पनि र कोसिस गरेर सुन्नु होला। विशेष गरी अहिले यो पठान देशनालाई बुझ्यो भनेदेखि अरु जुन देशना आए पनि सबै यही भित्रबाट मात्रै आउँछन्। यही भित्रबाट मात्रै आउने भएको हुँदाखेरि धर्ममा कुनै शङ्का नभइकन परिपूर्ण श्रद्धा हुन सक्छ। यदि कसैको गल्ती भयो भने पनि आफ्नो गल्ती त हुँदैन। कसैले गल्ती प्रचार गरे, गल्ती उपदेश गरे भने आफू त गल्तीमा परिदैन। बुझेको छैन भने त गल्ती उपदेश भयो भने पनि गल्तीमै आफू पनि फसिन पुगिन्छ कि पुगिन्न? गल्तीमै फसिन पुगिन्छ। त्यसकारणले आफ्नो बुझाइ बलियो भएको छ भने चाहिँ बलियो भएको छ भने अरूले गल्ती बुझेका छन् र गल्ती प्रचार गरे भने पनि आफू त गल्तीमा पुग्न पर्दैन। र सही बाटो मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि। सही बाटो गल्ती मार्गलाई छर्लङ्गै जानिसकेपछि नै फसिन पर्छ त? त्यसो हुँदाखेरि राम्रो ध्यान दिएर गइरहेर सुन्नु होला। सुनिसकेर पनि सुनिसके जतिमै नरोकिकन त्यसलाई पनि बारम्बार मनन गर्नुभयो भने चाहिँ राम्रो छर्लङ्ग बुझ्न सकिन्छ। सुनुन्जेल सुनेर पछिबाट मनन भएन भने बुझ्नलाई गाह्रो पर्छ। बुझ्नलाई गाह्रो पर्छ। अहिले झान पचयो। झान भन्ने बित्तिकै कतिवटा आए? 5 वटा भन्नुहोस् त। वितर्क, विचार, प्रीति, सुख, एकाग्रता। अहिले होइन झान। अहिले झानमा प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, 5औं ध्यानसम्म जाने। अङ्ग पनि कतिवटा हुन्? 5 अङ्ग। अहिले यिनै 5 अङ्ग हुने बित्तिकै नै ध्यान हो। यो झान पालीमा हामीले ध्यान, झान भनेको नै ध्यान। ध्यान भनेको नै कुनै विषयलाई पनि त्यसलाई एकोरो हेर्न सक्नु, एकोरो हुन सक्नु नै ध्यान। एकोरो हुन सक्नु नै के हो? एकोरो भनेपछि जस्तै कि एउटा चित्त भयो, जस्तै वितर्क। वितर्क भयो भने बित्तिकै वितर्क चित्त एउटा मात्रै हुन्छ कि सम्बयुक्त धर्म छन्? झान अङ्गडी झान सम्वेदका च धम्मा। झान अङ्गडी झान अङ्गले सहित झान अङ्गसँग सँगसँगै उत्पत्ति हुने धर्महरू र तम समुत्थाना नञ्च रूपानम झान पचय न पचयो। अहिले वितर्क हुने बित्तिकै वितर्क सम्बन्धबाट उत्पत्ति हुने चित्त चैतसिक धर्महरू सम्पयुक्त धर्म। वितर्क भयो भन्ने बित्तिकै सबैलाई यता आओ यता आओ यता आओ भनेर बोलाए झैँ सबैलाई डोराएर लाने हुन्छ। जुन विषयलाई वितर्क गर्दैछ यी सबै वितर्कका पछि लाग्ने हुन्छन्। सम्पयुक्त धर्म।
जस्तै कि हिजो उपमा दिएको बिर्सिनु भएको छैन नि? हिजोको उपमा के हो? डाँडामा बुटामाथि उच्च जग्गामा या डाँडामा चढेको व्यक्तिले अब दूर दूरका विषयहरू पनि सबै देख्न सक्छ, तलका विषय देख्न सक्छ कि सक्दैन? हो, त्यो देख्न सक्दाखेरि उसले देख्ने बित्तिकै आउ त हेर त उसले पनि हेर्दैछ, हेर त सबैलाई पनि के गर्दैछ? बोलाउँदैछ, त्यसैलाई हेराएको छ। उसले पनि हेर्दैछ, अरूलाई पनि हेराउँदैछ। अनि यिनी संयुक्त धर्म तानिँदाखेरि समुत्था नच रूपानम, समुट्ठ रूप भने के हो? चित्तज रूप हो। यो चित्तज रूपलाई पनि त्यतै तान्यो फेरि यसले, त्यतै तानेर सबै त्यही हेर्नमा एकरो भएर तानिने स्वभाव भएको हुनाले यसलाई जान भनिन्छ। अहिले अब जान भनेपछि कुशलमा पनि छ, अकुशलमा पनि छ। अहिले भित्रको विचार, प्रीति, सुख, एकाग्रता भन्ने अहिले यिनी पाँचवटै धर्म कुशल अकुशल दुईटै माने छन्। र जान भन्ने बित्तिकै कुशल या अकुशल यिनी के चाहिँ हो भनेर शङ्का गर्नै पर्दैन। कुशल पनि हुन्छ, अकुशल पनि हुन्छ। र अहिले वितर्क भन्ने बित्तिकै नै कुशलको चिन्तन हो भने कुशल भइरहेको छ, कुशलपट्टिको ध्यान भइरहेछ। अकुशलको चिन्तन हो भनेदेखि अकुशलपट्टिको ध्यान भइरहेको छ। अहिले अब वितर्क चिन्तन गर्नु, सोच्नु, तर्क गर्नु र तर्क गर्नु र उद्धश्च हुनु मिल्दैन है? मिल्छ? उद्धश्च भनेको के हो? तर्क गरेको भनेको विचार भिन्दैछ। यता वितर्क भनेको चाहिँ सोचेको के हो? सोचेर अनि विचार, सोच विचार हुनपर्छ भन्छन् कि भन्दैनन्? सोच विचार भनेको नि ध्यानलाई भनेको, अलिकति सोच विचार त हुनपर्छ। उद्धश्च भनेको चाहिँ सोच विचारमा कुन चाहिँ हो? कुनै पनि। त्यसो उद्धश्च भन्ने केलाई चाहिँ भन्नुहुन्छ? उद्धश्च भनेको यत्तिकै बस्नुभयो भने, यत्तिकै बस्नुभयो त ध्यान पनि गर्नुभएको छैन, यत्तिकै बसेको बेलामा चित्त समाधिमा छ? कहाँ गएको छ? थाहा पाउनु भएको छ? कहाँ गएको छ? कहाँ गछ त्यो उद्धश्च। उद्धश्च भनेको जता भावी गइरहेको छ, आफ्नो सोचाइतिर गएको पनि, सोचाइतिर तानेको पनि होइन। सोचाइ भएदेखि आफ्नो सोचाइतिर तान्छ। यता सोचाइ वितर्क भयो भन्ने बित्तिकै त्यो सोचाइतिर सबै चित्त चैतसिक धर्मलाई तानिरहेको हुन्छ। अनि त्यतैपट्टि रूपलाई पनि तानिरहेको हुन्छ। अनि सोचे एउटा व्यक्ति केही सोचेर बसेछ भने सोचेको बाहिरबाट हेर्दा छुट्याउन सकिन्छ सकिन्न? सकिन्न? किन छुट्याइन्छ? कसरी छुट्याइन्छ? एकोरो भएको हुन्छ। एकोरो हो, त्यो एकोरोलाई नै के भनेको? ध्यान। एकोरोलाई नै के भनेको? त्यसो वितर्क भन्ने ध्यान हो कि होइन? ध्यान हो नि। र अहिले अब यो ध्यानको बारेमा धेरै जसोले जानेको त ध्यान भन्ने कुरा पुरा ब्रह्मलोक पुग्छ, पुरा आकाशमा उड्छ, के गर्छ, परचित्तहरूलाई पनि जान्छ, ध्यान सिद्धि भयो भने भन्ने कुरा लोकमा छ कि छैन? जान्ने भिन्दै, यता परचित्त जान्ने, आकाशमा उड्ने भिन्दै, ध्यान भिन्दै। ध्यान यसलाई भिन्दै प्रकारले बुझ्नु होला। ध्यान भन्ने बित्तिकै नै यिनी पाँचवटालाई बुझिदिनु भयो भने सजिलो हुन्छ। अहिले पठानले छर्लङ्गै बताइदिनु भएको छ कि ध्यान भन्ने बित्तिकै नै वितर्क, विचार, प्रीति, सुख, एकाग्रता यिनी छन् भने ध्यान भइरहेको छ। तर यिनी कुशल सम्बन्धबाट हो भने कुशलपट्टि भइरहेको छ, अकुशल सम्बन्धबाट हो भने अकुशलपट्टि। र हिजो भनिएको कुशलमा अब साधारण हिसाबले एउटा दान गर्दाखेरि पनि ध्यान अङ्ग कतिवटा छन्? अहिले विपश्यना गर्दाखेरि पनि ध्यान अङ्ग, यिनी ध्यान अङ्ग नभई त हुँदैन।
उत्पत्तिमा राम्रो देख्न पर्यो भने अलिकति पनि एकाग्रता छैन भने देखिन्छ। अहिले दान गर्दा पनि यिनी झान अङ्ग हुन्छन् अरे। दान गर्नको लागि कुनै चिज ल्याउन पर्यो, किन्न पर्यो, त्यसलाई सोच्यो, विचार गरौँ, सोच्यो, विचार गरौँ, विचार भयो। अनि त्यहाँबाट दान गर्नलाई त्यतापट्टि हुँदाखेरि मनमा खुसी भयो, प्रीति भयो। अनि जो पुण्य भइरहेको मनमा, प्रीति भइरहेको, पुण्यपट्टिबाट प्रीति भइरहेको मनमा सुख हुन्छ। के हुन्छ? सुख हुन्छ। अब प्रीति र सुख, प्रीति भनेको गदगदी हुने स्वभाव, जस्तै कि एउटा पानी बगिरहेको देखिन्छ, देखिन्न? पानी बगिरहेको देखिन्छ, तर पानी चाहिँ रसाइरहेको चाहिँ कहाँबाट रसायो यो पानी? पानी त रसाएको छ, तर कहाँबाट रसायो हो। त्यो रसाएको जस्तो स्वभावले आउने चाहिँ सुख, बगेको जस्तो स्वभावले आउने प्रीति, रसाएको जस्तो स्वभावले आउने। अहिले यिनी ध्यान अङ्गमा सुख चाहिँ त्यो पानी रसाएको जस्तो, रसाएको भने जान्नुभयो नि, पानी रसाएको भने पानी सही नै भएको हो। त्यो रसाए जस्तो भएर नजाने ताल भित्रबाट सुखको अनुभव भइरहेको हुन्छ, सुख आइरहेको हुन्छ। र हो त्यो सुख आइरहेको बेला, त्यो सुख भएको बेलामा त्यो सुखलाई रुचाएको हुन्छ कि हुन्न? रुचाएको हुँदाखेरि अब मन बाहिर जान्छ। बाहिर किन गएको? नरुचाउनाले। बाहिर किन गएको? अब तपाईँहरूले एउटा भिडियो हेर्दै हुनुहुन्छ, त्यो भिडियोलाई रुचि भइरहेछ भने एकरो त्यहाँ हेर्नुहुन्छ कि हेर्नुहुन्न? आँखा पनि एकरो हुन्छन् कि हुन्नन्? त्यो रुचाउनु भएन भने हेर्नुहुन्छ? आँखा के हुन थाले? बाहिर जान थाले। मनले पनि कता तान्न थाल्यो? बाहिर गएको किन हो? नरुचाउनाले बाहिर गएको छ। जुन रुचाउने कुरालाई तपाईँहरूले मनमा सोचाइ आयो, अब जुन रुचि लाग्ने कुरा ठक्कै मनमा आयो भने छोड्नुहुन्छ? रुचि लाग्ने कुरा मनमा आयो भने त्यसैलाई मनन गरेको गरे, त्यसैमा गएको गयो, अनि रुचि लाग्यो, कति समय गयो। रुचाएकामा चाहिँ गएर एकाग्र हुन्छ, नरुचाएकामा चाहिँ। त्यही भएर ध्यान बस्ने व्यक्ति समत भावना, यिनी ध्यानको मार्गमा मात्र हिँड्ने व्यक्ति जब प्रथम ध्यान, द्वितीय ध्यान भयो भने त्यो ध्यानलाई छोड्नै सक्दैनन्। किन? त्यहाँ प्रीति सुखहरू भइरहेकोले गर्दाखेरि रुचाइरहेको त त्यसलाई छोड्नै सक्दैनन्। र अहिले अब दान गरेको बेलामा पनि जब यसरी व्यक्तिको विचार, प्रीति, सुख, अनि त्यो सुखमा एकाग्रता हुने बित्तिकै ध्यान अङ्ग त छ कि छैन? तर प्रमुख भइएको कुन चाहिँ हो? दान गर्छु भन्ने चेतना प्रमुख भएको छ। दान गर्छु भन्ने चेतना प्रमुख भएको हुँदाखेरि त्यो चेतनासँग सँगै यिनी यसरी यसको कारणबाट उत्पत्ति भएका हुँदाखेरि प्रमुख चाहिँ दान गर्छु भन्ने चेतना हो। त्यो दान गर्छु भन्ने चेतना अहिले कुशल हो कि अकुशल हो? कुशलमा पनि काम वचर कुशल, रूप वचर कुशल, अरूप वचर कुशल, लोकोत्तर कुशल। कुन चाहिँ कुशल हो? काम वचर कुशल। किन भनेको? कामलोकमा फल दिने कुशल काम वचर कुशल। किन काम वचर कुशल भन्दाखेरि अहिले अब जो काम प्राणीहरूमा हुने, अहिले मनुष्यको साधारण काम प्राणीहरूमा हुने व्यक्तिमा काम तणहा छ कि छैन? हो। त्यो काम तणहा सँगसँगै भइएको छ, काम तणहालाई निभाएको छैन। हो। यो ध्यानले चाहिँ काम तणहालाई, एकाग्रताले चाहिँ काम तणहालाई हटाएको हुन्छ। काम तणहालाई विखम्बन पहानले हटाएको हुन्छ। हटाएकोले गर्दा त्यो चाहिँ काम वचर कुशललाई कटेर गयो। रूप वचर कुशल उता अरूप वचर कुशल। र अहिले यहाँ काम वचर कुशल भन्ने यो दान चाहिँ प्रमुख भएकोले गर्दाखेरि अहिले योसँग सँगै हुने यिनी ध्यान अङ्ग 5 वटा चाहिँ यिनी प्रमुख नभइदिकन हो। यो दानको चेतना प्रमुख भइदिएकोले गर्दाखेरि त्यसलाई यता झान भनेर प्रयोग नगरेको मात्र हो। हुन चाहिँ झान अङ्ग 5 वटा चाहिँ छन्। झान अङ्ग 5 वटा चाहिँ, तर होइन झान अङ्गलाई चाहिँ काम वचर झान नै भन्न पर्यो। किन भन्दा रूप वचर अरूप वचर सम्मको चाहिँ होइन, काम वचर।
के हो? विपसनामा हुने यिनी अङ्ग पनि कामवचर नै हो। विपसनामा भएका अहिले जो अब यता समथ यानिकालाई भनेको होइन, विपसना यानिकामा हुने यिनी अङ्ग चाहिँ कामवचर कुशल नै हो। र अहिले जस्तै कि अकुशल गर्ने व्यक्तिहरूमा पनि, अकुशलमा पनि कोही व्यक्तिले साधारण एउटा चोर्ने व्यक्ति, डाका मार्ने व्यक्तिलाई नै विचार गरौँ। अब कुनै जग्गामा चोर्नको सल्लाह गरे, चोर्नको विषयमा, डाका मार्नको विषयमा चिन्तन गर्यो, चिन्तन गर्दैछ, सोच्दैछ कसरी चोर्दा कसरी ठिक हुन्छ, हेर्नुहोस् है, अकुशल अकुशल के हो? त्यो सोच्दाखेरि अरू आयो कि वितर्क, वितर्क। अनि त्यहाँबाट उसले विचार गर्छ, त्यही आफ्नो भएको कल्पनालाई विचार गर्दै जान्छ, ठिक हुन्छ कि हुन्न, त्यसलाई बारम्बार उसले विचार गर्दै जान्छ। यसरी चाहिँ मौका पर यसरी चोर्यो भने त यति त फाइदा हुन्छ, अनि फाइदातिर गइसक्यो है, यति मिल्छ, यति मिल्यो भने यसो गर्छु उसो गर्छु, त्यहाँबाट त खुसीतिर जान थाल्यो। कतातिर? मिलेकै छैन त पनि उसले मनबाट मिलाइसक्यो, मनबाट के गरिसक्यो? मिलाइसक्यो, खुसीतिर जान थाल्यो। अनि त्यो खुसी भएको बेलामा दुःख हुन्छ कि सुख हुन्छ? सुख आइरहेको छ। अनि खुसी भएर सुख आइरहेको बेलामा त्यो चिन्तनमा ऊ एकाग्र छ कि छैन? एकाग्र। ध्यान अङ्ग, प्रथम ध्यान अङ्ग आयो कि आएन? प्रथम ध्यान अङ्ग अकुशलबाट, केबाट हो? अकुशलबाट। एउटा नाटक हेर्नुहोस् न, एउटा नाटक हेर्नुभयो भनेदेखि नाटकमा अब नाटकमा उनीहरूले एक्टिङ गरेको पनि हेर्न पर्यो, एक्टिङ गरेको पनि हेर्न पर्यो। यो मनलाई त्यही हेर यसले पनि घुचाड्दिरहेको छ। भित्रको स्वभाव त्यही जहाँ जुन कुरालाई अब उसले लिँदैछ त्यतैतिर चढाइदिइराख्ने स्वभाव हो भित्रको। त्यहाँ हेर अनि उसले विचार गर्छ, विचार गर्दैछ, उसले गरिएको नक्कललाई विचार गर्दैछ, उनीहरूले भनेको कुरालाई सुन्दैछ, मनन गर्दैछ, विचार गर्दैछ, विचार पनि आइरहेको छ। अनि हेर्दाखेरि त्यसै भित्रबाट खुसी पनि हुन्छ, प्रीति पनि आएको हुन्छ। अनि उसलाई इच्छा लागे जस्तै हेर्न पाएको छ भने उसलाई आनन्द ढुक्क हुन्छ कि हुन्न? सुख पनि आएको हुन्छ। हो, त्यो सुखमा एकरो हेरेको हो त एकाग्रता, प्रथम ध्यान। कति ध्यान? प्रथम ध्यान। दुःख रहेछ, दुःख रहेछ। अकुशलमा पनि उत्तिखेरै आउँछ कि आउँदैन? तर त्यो ध्यान चाहिँ कहाँ लैजाने ध्यान हो? कहाँ लैजाने ध्यान हो? चार अपाय लैजाने ध्यान। र ब्रह्मलोक लैजाने ध्यान त त्यो होइन। त्यसो हो त ध्यान कुशलमा पनि छ, अकुशलमा पनि छ। तर ध्यान भन्ने कुरा बहुतै कच्चो छ, लौकिक ध्यान बहुतै कच्चो छ। अलिकतिमा पनि भङ्ग हुन सक्छ, अलिकतिमा पनि के हुन सक्छ? भङ्ग हुन सक्छ। अब कति तकमा भङ्ग हुन सक्छ भन्दा कुनै कुराको सोचाइ पर्यो वितर्क, त्यसलाई विचार गर्दैछ, त्यसमा प्रीति सुख एकाग्रता हुँदैछ, छेउमाबाट गएर के गर्नुभयो भन्ने बित्तिकै झसङ्गे भयो कि भएन? झसङ्गे हुने बित्तिकै अहिलेको ध्यान सबै टकटकाए जस्तो गयो, केही पनि छैन। छ त? ध्यान चाहिँ बहुतै कच्चो छ अरे। अन्तिम यो यतिको चिन्तन गर्ने ध्यान त परे राखिदिनुहोस्, आकाशमा उड्ने ध्यान पनि कच्चो छ। आकाशमा उड्दै गरेको छ अभिज्ञान भने पनि त्यो पनि के छ? त्यो पनि कच्चो छ। तर आकाशमा उड्ने भनिएको त्यहाँबाट यिनी ध्यान सम्पूर्ण 5औँसम्म सिद्धि गरेर यसलाई बारम्बार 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 अनुलोम पटिलोम मनन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यहाँबाट अभिज्ञानहरू हुँदै गएपछि बल्ल तिनी जान्छ। र हो ती आकाशमा उड्नेतिर जानेहरू चाहिँ कहाँबाट जान्छ त भन्दाखेरि यसको सिनियर त यही नै हो। अहिले पहिलो सुरु के हुन पर्यो? वितर्क। प्रथम ध्यान नै वितर्क हो, द्वितीय ध्यान विचार, तृतीय ध्यान प्रीति, चतुर्थ ध्यान, पाँचौं ध्यान। र प्रथम ध्यानमा यो वितर्क प्रमुख भएको हुन्छ। प्रथम ध्यानमा वितर्क प्रमुख भएको हुन्छ। वितर्क प्रमुख भएरै भइरहेको ध्यान प्रथम ध्यान हो। द्वितीय ध्यानमा वितर्क हराएको हुन्छ।
वितर्क हराएर विचार प्रीति सुख एकाग्रता भयो द्वितीय ध्यानमा। तृतीय ध्यानमा विचार हराएको हुन्छ, प्रीति सुख एकाग्रता। चतुर्थ ध्यानमा प्रीति हराएको हुन्छ, सुख एकाग्रता। पाँचौं ध्यानमा सुख पनि हराएको हुन्छ, एकाग्रता। र अहिले प्रथम ध्यानमा जाँदाखेरि यता अब जो रूपवचर अरूपवचरपट्टि जाने ध्यानमा हेर्ने भने जस्तै कि अब कर्मस्थानहरू 40 प्रकारका भए तापनि अहिले अब धेरै जसोमा यही आनापानानुसतिलाई लियौं। बुद्धानुसति, धम्मानुसति, संघानुसतिहरू यिनी अनुसति स्मरण गर्नु, बारम्बार सम्झिनु। र पहिला पहिला ऋषि मुनिहरू कसिन धेरै हेर्थे, अरे कसिनले चाहिँ छिट्टो हुन्छ, छिटो समाधिलाई कसिनले दिन्छ भनेर ऋषि मुनिहरू चाहिँ कसिन हेर्थे, कतै सूर्य गर्थे कसिन भने। अब कसिन हेर्ने व्यक्तिले अब कसैले एउटा कुरा मट्टीलाई अलिकति अब हिलो बनाए अनि च्याप्टो बनाएर सुकाएर रङ लगाएर आफू अब बसेर हेर्नलाई छिक्क हुने बुट्टामा राखे अनि राखेर यसरी राखेर हेरे रातो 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 रङ लगाएर रातो, हरियो रङ लगाएर हरियो, आफूलाई मन परेको रङ। कसैलाई रातो मनपर्छ, कसैलाई हरियो मनपर्छ, कसैलाई नीलो मनपर्छ, कसैलाई सेतो मनपर्छ, एउटाको मन पर्ने मिल्दैन। जसलाई जे मनपर्छ त्यही हेर्न रुचि हुन्छ। त्यसो त मन परेको रङ भएको राखेर रातो भने रातो रातो रातो, आँखाले पनि रातो, मनबाट पनि रातो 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 रातो, आँखा पनि यही रातो, मन पनि यही रातो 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 रातो। 1 घण्टा भयो भने मनै के हुन्छ? आँखा ढप्पै बन्द गरिदिनुहोस् त के हुन्छ? जब यसरी एक कुरो हेर्दै गयो 1 घण्टा, 2 घण्टा, 3 घण्टा, 4 घण्टा, 5 घण्टा, अनि जति सकिन्छ हेरो, दिनभरि हेरो, रात परो रातो देखिन्न। रातो देख्न छोड्यो, आँखा बन्द गर्दा अघिको रातो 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 हराउँदैन। सुतेको बेला पनि त्यही रातो, उम्मेको बेला पनि त्यही रातो, बाहिर फेर जान पर्दा पनि रातो। हेर्नुहोस् है, त्यो समाधि कतिखेर पनि उनीहरूले छोड्दैनन्, त्यही रातो। अनि त्यहाँबाट यसो निन्द्रा लागेर निदा बिउजिने बित्तिकै रातो, बिउजेदेखिबाट फेरि रातो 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 रातो, त्यसैलाई हेरे एकरो हेरे अनि त्यसैलाई 4-5 दिन 10 दिनसम्म एकरो त्यसरी हेर्ने, आँखा बन्द गरेर पनि रातोलाई देख्ने, यसलाई पनि हेर्ने, रातोलाई पनि देख्ने, 8-10 दिनसम्म एकनास अभ्यास भएपछि त हेरिराख्नु पर्यो त। अनि त यत्तिकै आँखा खुल्ला गर्दा पनि रातै छ, अगाडि आँखा खोल्दा पनि रातै छ, आँखा बन्द गर्दा पनि। जब यसरी रातो निक्कर देख्न थालो अनि देख्दै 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 त्यही रातो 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 रातोबाट पछि त त्यो रातो पनि हराएर सिसा जस्तो टल्किने हुन थाल्छ। सिसा जस्तो टल्किने, सिसा जस्तो झल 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 जब यो पट्टिभाग निर्मितहरू, जस्तै कि आनापाना गर्ने व्यक्तिले, आनापाना जो श्वास प्रश्वास गर्ने व्यक्तिले पनि श्वास प्रश्वास, अब यसमा श्वासलाई हेर्न पर्यो। श्वास अब बाहिर निस्क्यो, भित्र पस्यो, बाहिर निस्क्यो, भित्र पस्यो, बाहिर निस्क्यो। यसको अनित्य दुःख अनात्मातिर गएको छैन है। अब यो समद भावनामा, यसमा बारम्बार यो मनलाई बाहिर जानको लागि बारम्बार यहाँ चढाइदिन पर्यो कि परेन? यसलाई वितर्क भन्छ। मन बाहिर जाने मनलाई ल्याउँदै यहाँ चढाउँदै, कहीँ जान पाउनुहोस् भन्दै यही श्वास निस्किँदा पनि यही माथि चढाइदिएको छ, भित्र पस्दा पनि यही चढाइदिएको छ। श्वासमा मनलाई यही चढाइदिइराखेको चाहिँ वितर्क के हो? वितर्क। जस्तै कि विशुद्धि मार्गमा पनि के उपमा दिनुभएको छ भन्दा, गाई दुने व्यक्तिले गोठालाले गाई दुन पर्यो भनेदेखि अब बिहाको गाई बाछो बन्छ कि छैन? बाछो बन्छ, एउटा खाँबामा गाईलाई बाँधेको छ, उतापट्टि एउटा किलो गाडेको छ अरे। अनि अब पहिले सुरु त्यो बाछालाई छोडिदिन पर्यो, गाईको थनमा छोडिदिन पर्यो। उसले एकछिन चुस्छ, गाईले पनि अब आफ्नो छोराछोरीको मायाले गर्दाखेरि, त्यो मायाको त्यो मित्रीले गर्दाखेरि गाईको दुध सबै ठिक्क जग्गामा आइदिन्छ, पक्रेर आउँछ।
अनि त्यो पक्रेर आएको बेलामा चाहिँ जब त्यो बाछालाई तानेर फेरि त्यो किलामा के गर्न पर्यो, किलामा बाँध्न पर्यो। अनि भर्खर दुध अलिकति मात्रै चुस्न पाएको थियो, किलामा बाँधिँदाखेरि बाछो कसो गर्छ, यता दगुर्छ उता दगुर्छ, त्यही झम्टिन कोसिस गर्छ कि गर्दैन। अनि त्यतिखेर उसले बाँधेको हुँदाखेरि जति नै झम्टे पनि, बेस्तरी झम्टे पनि फनक्क घुम्ने मात्रै छ। अनि यताबाट झम्टिन्छ उताबाट झम्टिन्छ गर्दा गर्दै त्यो किलामा रसी के हुन्छ, बेरिन्छ कि बेरिन्न, किलामा बेरिन्छ। अनि त्यहाँबाट ऊ सकेसम्मको छटपटाउँछ, कोसिस गर्छ। अनि ऊ रसी बेरिँदैछ, कोसिस गर्दैछ, रसी बेरिँदैछ, गर्दा गर्दै हरेस खायो भने त्यो बाछो के गर्छ, बस्छ। हरेस खायो भने बस्छ, किन उसको अब चाहिँ मलाई यो खान दिन्न, अब चाहिँ यो मेरी आमाको दुध जति सबै यसले चोर्यो, अब यसले मलाई खान दिन्न भनेपछि त्यो बाछो के गर्छ, बस्छ। अनि थपक्क बस्यो। हो त्यस्तै सुरुकमा त अब यो मन पनि एक्कासी अब यहाँनिर ल्याउनको लागि सजिलो छ त। सुरुक ध्यान गर्ने व्यक्तिमा जब आँखा चिम्मा गरेर अब ध्यान बस्छु भनौँ, श्वास प्रश्वास मात्रै गरिएको थियो, फट्टै निस्क्यो। अनि ल्याएर फेरि यहीँ चढाइदिनु पर्यो, ए ननिस्की त्यसरी निस्केर हुन्न भन्यो। फेरि ल्यायो यहीँ चढाइदियो। ऊ पनि बल गरेको छ, यताबाट पनि बल गर्यो, ऊ पनि बल गरेछ, यताबाट पनि बाछो पनि बल गरेको छ। यता गाडिएको किलोमा बाँधेको रसी छ कि छैन, बाँधेको रसीले तानिहाल्छ। बाछाले उता तान्छ, त्यो रसीले बाछालाई फेरि तान्छ कि तान्दैन। अनि यताबाट घुमेर फेरि हुन्छ कि बल गर्छ, रसी मात्रै फन्किन्छ, रसी बेरिन्छ। त्यसैमा रसी बेरिन्छ। अनि बेरिँदा बेरिँदै बेरिँदा बेरिँदै उसले पनि विचार गर्छ, कसो कुन तरिकाले चाहिँ यहाँबाट उम्किम भन्छ, यता हेर्छ उता हेर्छ, मौका हेर्छ। उसले पनि आखिरी कैसिब लागेन भनेपछि चाहिँ बस्छ, कैसिब लागेन भने चाहिँ हो। त्यो बाँचो फनफन उफ्रे जस्तो पहिला सुरुक चित्त चाहिँ त्यस्तै गरी जान्छ अरे। जब श्वास प्रश्वास अडाउँछ भने फट्टै जान्छ। फेरि यहीँ चढाइदियो, चढाइदिइ राखेको भित्रको, चढाइदिइ राखेको के हो, चढाइदियो। फेरि कोसिस गर्दा चढाइदियो चढाइदियो। अनि बाछो अलिक थाकेपछि त्यति उफ्रिन कम्ती हो। अनि यहाँ श्वास बाहिर निस्क्यो, जान्दछ, भित्र पस्यो, जान्दछ, बाहिर निस्क्यो, जान्दछ। मन बाहिर गसै गसेन भनेर पछिबाट विचार गरिदिइरहेको छ अर्काले। मन ठिकमा छ, अब त बाहिर गसेन, निकै बेर भयो। निस्केको पनि उसले विचार गरिरहेछ, भित्र बस्दा पनि विचार गरिरहेछ। भित्रकोले के गर्छ भन्दा बाहिर निस्किन थाल्यो भने यहाँ चढाइदिइहाल्छ, खबरदार बाहिर निस्किन पाउँदैनस् भनेर चढाइदिन्छ। अनि भित्रको यहाँ चढाउँदाखेरि भित्रकोसँग सम्पयुक्त धर्महरूले पनि सबैले त्यही काम गरेका छन्। अनि रूप पनि के हुन्छ, त्यतैतिर तानिरहेको हुन्छ, रूप पनि यतै तानिरहेको हुन्छ। अनि त्यस्तै गरी विचारले के गर्छ त भन्दा त्यो मनलाई बारम्बार विचार गरिरहेको छ, निस्किन्छ कि निस्किन्न विचार गरिरहेको छ। निस्क्यो भन्ने बित्तिकै चढाइदिने चाहिँ को हो, चढाइदिने चाहिँ को हो, त्यसैलाई विचार गरिरहेको विचार। त्यसैलाई श्वास निस्किँदैछ, कस्तो निस्केको छ, या ठोक्किँदै निस्केको छ, या कसरी निस्केको छ, या सुर्र निस्किँदै सुर्र पस्दै गरेको छ कि। जब यो बेलामा वितर्क प्रमुख भइरहेको छ, जब यसरी धेरै समयसम्म कोसिस गर्दै जाँदाखेरि कसैको त के हुन्छ भन्दाखेरि हेर्दा हेर्दै यहीँनिरबाट सेतो एउटा रसी नै गए जस्तो, बाहिर निस्के जस्तो, भित्र बसे जस्तो, पुब्ब भाग निर्मित के हो, पहिलो निर्मातमा पुरा सेतो पुब्ब भाग निमित्त सर्र निस्के जस्तो रसी नै भित्र पसे जस्तो। अनि त्यहाँबाट हेर्दै जाँदा कसैको चाहिँ त्यसैबाट मोतीका डल्ला जस्तो फिर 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 समत भावनामा मोतीका डल्ला जस्तै यहीँबाट फुरु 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 भइराखे जस्तो देख्छ अरे। जब ती डल्ला जस्तो नजानिदो हिसाबले भर्खर भर्खर देख्दाखेरि त्यो पुब्ब भाग भन्छौँ। जब देख्दाखेरि अलिक प्रष्ट हुँदै गयो भनेपछि पट्टी भाग निमित्त। कसैलाई चाहिँ एकजनालाई त मिल्दैन, सबैको एकनाश चाहिँ होइन। जब यसरी बस्दै गयो, बस्दा बस्दै अगाडि तिरमिर जस्तो हुँदै तारा जस्तो अगाडि देखिन्छ कसैलाई चाहिँ।
अगाडि तारा जस्तो झलमल यता पनि यहाँ पनि यहाँ पनि यहाँ पनि तारा जस्तो पहिला त अलि फिन्चेको पूर्व भागमा। अनि जब आस्ते आस्ते नजिक नजिक गोलो हुँदै आयो त्यसको पुरा आकार गोलो यहीँ घुमिराखेको छ यहीँ घुमिराखेको छ पुरा आफूले अँखाड्दै छर्लङ्गै देखे जस्तो र उग्रह निमित्तहरू हुँदै गयो। जब त्यसरी यहीँ घुमे जस्तो त्यो मन त्यहाँदेखिबाट कतै गए छैन त्यसै लाने हेरेको छ। वितर्कले पनि त्यही चढाइदिइरहेको छ मनलाई, वितर्कले त्यही चढाइदिइरहेको छ। विचारले त्यसैलाई विचार गर्दैछ, अलिकति फिन्जियो फिन्जिएकालाई विचार गर्छ, फेरि जम्मा भयो फिन्जियो जम्मा भयो। त्यो त्यसैमा विचार धेरै विचार गरिदिइरहेकोले गर्दाखेरि मनलाई त्यहाँ काम दिइरहेको हुनाले मन बाहिर जान पाएको छैन। काम दियो नि त विचारले, त्यसैलाई उसले छानबिछान गरिरहेछ, विचार गरिरहेको छ। अनि जब त्यसरी हुँदाहुँदै मनमा पनि जब कतै नगएपछि मन सङ्लो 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 हुँदै आयो। मन सङ्लो हुँदै आउँदाखेरि के हुन्छ त भन्दा प्रीति हुन्छ, प्रीति सङ्लो सङ्लो हुँदै आउँदाखेरि प्रीतिको मन के हुन्छ त भन्दा चित्त लहु त हलुङ्गो बनाएको, काय पनि हलुङ्गो, मुदु त नरम बनाएको नम्र भावको काय पनि। अनि त्यहाँबाट श्रिङ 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 काँडा उम्रे जस्तो शीतल एक खाले कहिल्यै नपाएको शीतल जस्तो पनि पाउँदै गइन्छ। यो काम सुखसँग मिल्दैन, मिल्छ त? काम सुखसँग मिल्दैन। र जब त्यो श्रिङ श्रिङ गदगदी भएको छ, त्यो गदगदी भएको खुसी भएको त रुचि हुन्छ कि हुन्न? रुचि भइरहेकोले गर्दा त्यो रुचि छ, त्यही रुचिलाई उसले पनि विचार गर्दैछ, रुचि छ विचार गर्दैछ। अनि मन पनि कतै नजानको लागि वितर्कले पनि चढाइदिइरहेछ, यहाँ हेर यहाँ हेर यहाँ हेर, बाहिर नजा, यहाँ हेर यहाँ हेर चढाइदिइरहेको छ। अनि त्यसमा गएर चाहिँ पानी रसाए जस्तो हिसाबले के आउँछ? सुख। के आउँछ? सुख। अनि हो त्यो सुखमा सुख आएर त्यसैमा एकाग्रता भएको यो प्रथम ध्यान सिद्धि भयो। प्रथम ध्यान सिद्धि भयो, आकाशमा उड्न सको त? परचित्त जान्न सको त? प्रथम ध्यान मात्रै भएको। जब प्रथम ध्यान सिद्धि भयो त्यसमा कतिवटा छन् भन्दा वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, यिनी 5 वटा। जब त्यसरी हेर्दै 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 त्यो आनन्दमा बस्दै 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 त्यो एकाग्रताले त्यसलाई हेर्दैछ, हेर्दा हेर्दै हेर्दा हेर्दै के हुन्छ त भन्दाखेरि पछि गएर त्यो एकाग्रता अलि तेज हुँदै जान्छ। अनि यो घरिघरि यो मनलाई त्यहाँ चढाइदिइराख्ने काम चाहिँ अलिकति फाल्टु देख्न थाल्यो, अलि झन्झट काम एउटा भयो त्यहाँनिर। यो मनलाई चढाइदिइराख्ने यो वितर्क चाहिँ झन्झट छ, यो नभइकन त्यो मनलाई यहाँ चढाइदिन नपरिकन यही एकाग्रता भइराख्ने भने कति राम्रो हुन्थ्यो। यो चढाइदिने काम झन्झट छ, झन्झट देख्न थाल्यो यसलाई। पहिला त अब सुरुकमा यसलाई नचढाइदिने हुन्छ त? मन अब यता गयो भन्ने बित्तिकै ल्याउन पर्यो, गयो ल्याउन पर्यो, जान्छ ल्याउन पर्यो, जान्छ ल्याउन पर्यो, यहीँ चढाइदिइराख्नु पर्यो, यहीँ चढाइदिइराख्नु पर्यो। यता निमित्त देखियो भने त्यसैमा चढाइदिइराख्नु पर्यो, त्यसैमा चढाइदिइराख्नु पर्यो, कतै जान नदिकन त्यहीँ चढाइदिइराख्नु पर्यो। यदि त्यहाँ चढाइएन भने बाहिर गयो भने अनि बाहिरको चिन्तन हुन्छ, यताको हराउँछ। अनि त्यही चढाइदिइराखेपछि विचारले पनि त्यही विचार गरिराख्नु पर्यो। वितर्कले जहाँ चढाइदिएको छ विचारले त्यही विचार गरेको हुन्छ। यदि वितर्कले बाहिरतिर पुर्याइदियो भने विचारले पनि कता विचार गर्छ? प्रीति पनि कताबाट जान्छ? बाहिरतिर। सुख पनि कतातिर जान्छ? बाहिरतिर। त्यही भएर कोही कोही योगीहरू ध्यान बस्दा बस्दै मुसुक्क हाँसेका पनि हुन्छन् कि हुन्न? त्यो मुसुक्क हाँसेको त्यो सोचाइमा केहीमा गएर घत परेको हुन्छ, अनि त्यहाँबाट ध्यानमै गएर हाँस्ने हुन्छन्। कोही भएको त छैन होला नि त मोरलाई, भएछ? त्यो कहाँ सोचाइमा कहाँ गएको हुन्छ, सोच्दा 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 अनि केहीमा गएर आफूलाई घत परेको हुन्छ, यता बस्दा बस्दै यता मुसुक्क हाँसिरहेको हुन्छ। किन? बाहिर तान्यो नि त। कता तान्यो? बाहिर तान्यो। र जब यसरी वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भइसकेपछि त्यसलाई
त्यसैलाई बारम्बार हेर्दैछ, बारम्बार भावना गर्दैछ, बारम्बार त्यही भावना भइरहेको छ हुँदा हुँदै हुँदा हुँदै अनि जति भावना हुँदै गयो उति यिनी तेज हुँदै जान्छन् अङ्ग। जब यिनी एकाग्रता अझ तेज हुँदै गएपछि त अनि पछिबाट यो एउटा काम फाल्टु भयो। यो वितर्क फाल्टु हो, वितर्कलाई रुचाउन छोडो त्यहाँबाट। पहिला त ठिकै थियो, वितर्क मनलाई त्यहाँ चढाइदिइरहेको मन परेको थियो, अहिले त मन पर्न छोडो, झन्झट भयो। के भयो? झन्झट भयो। यो नहुने भने कति आनन्द हुन्थ्यो। यो एउटा यहाँ चढाइदिइराख्नेले गर्दाखेरि सही आनन्दलाई पाउन सकेन भनेर अनि यसलाई चाहिँ अलिकति ध्यान नदिकिन, चढाइदिने मनलाई ध्यान नदिकिन यता विचार, प्रीति, सुख, एकाग्रता विचार गरिरहेको छ, चढाइदिइराख्नेतिर ऊ छैन, त्यता ध्यान दिन छोडौँ। अनि गर्दा गर्दै नचढाइकिन नै विचार, प्रीति, सुख, एकाग्रता भयो, चढाइदिने वितर्क आउन परेन भनेपछि द्वितीय ध्यानमा चढ्यो। द्वितीय ध्यानमा चढ्दा यो वितर्कलाई हटाएको हुन्छ। वितर्क भने चढाइदिने काम त एउटा झन्झट हो कि होइन? चढाइदिने काम झन्झट हो। अनि यसलाई हटाइदियो। यसलाई हटाइदिने बित्तिकै विचार, प्रीति, सुख, एकाग्रता अनि जुन अब निमित्त हो त्यसैलाई विचार गरिरहेको छ। विचार नगर्ने भने फेरि अन्तैतिर जान सक्छ। त्यसैलाई विचार गरिरहेको छ, त्यही प्रीति भइरहेको छ, गदगदी भइरहेको छ। अनि त्यसैमा सुख, त्यसैमा एकाग्रता। प्रथम ध्यानसम्मको एकाग्रता कमजोर छ, त्यति तेजिलो छैन। किन? यता वितर्कको काम धेरै भएकोले गर्दा, वितर्कको काम धेरै भएकोले गर्दा प्रथम ध्यानको चित्त त्यति पवित्र हुन सकेको छैन। किन? चढाइदिइराख्ने कामले गर्दा एकाग्रतालाई बाधा परिरहेको छ। केलाई बाधा परेको छ? एकाग्रतालाई बाधा परिरहेको हुन्छ। त्यसकारणले चित्त त्यति पवित्र भइसकेको छैन। त्यति पवित्र भएको छ त? सिर्फ यो वितर्कले केलाई हटाएको छ भन्दा थिनमिद निवारणलाई चाहिँ हटाएको छ। किन? वितर्क चढाइदिइराख्ने वितर्क राम्रो छ भने थिनमिद चाहिँ आउँदैन। आउँछ त? अनि विचार हो, जो विचार, प्रीति, सुख, एकाग्रता वितर्कलाई हटाउने बित्तिकै अब यता विचार गरेछ, त्यसैमा आनन्द शीतल हुँदैछ, त्यसैमा आनन्दमा रमाइरहेको छ, त्यसैमा एकाग्रता भइरहेको छ, त्यसैलाई विचार गरिरहेको छ। त्यो विचार गरिरहेकाले गर्दा त्यो मनलाई त्यहाँ काम दिइरहेकोले गर्दाखेरि बाहिर जाने मौका छैन। छ त? किन भन्दा मनले काम पायो भनेपछि बाहिर जाने मौका, कामै पाएन भने चाहिँ त्यसो बाहिर घरिघरि जाने मन कस्तो मन हो? बिकामे मन। बिकामे के गर्छ भन्दा डुल्छ अरे के त? बिकामे के गर्छ? र मन पनि बिकामे भयो भने के हुन्छ? मान्छे बिकामे भयो भने र अहिले त्यहाँ काम दिइरहेको, विचार गरिरहेको चाहिँ त्यही काम दिइरहेको हुँदाखेरि कतै जाने मौकै छैन। छ त? मौकै छैन। अनि मौकै नहुँदा कतै गएको छैन। यो वितर्क नहुँदाखेरि अघिको भन्दा अझ आनन्द बढेर आयो द्वितीय ध्यानमा। अघि त्यो वितर्कले एउटा झन्झट बनाइराखेको थियो भने यो वितर्क नहुँदाखेरि झन् आनन्द भयो। अनि विचार, प्रीति, सुख, एकाग्रता अनि एकाग्रता पनि झन्भन्दा झन् तेजिलो हुँदै गयो। सुख पनि तेजिलो हुँदै गयो, प्रीति पनि तेजिलो हुँदै गयो। जब यो एकाग्रता तेज हुँदै जाँदाखेरि एउटा विचार पनि झन्झट मान्न थाल्यो। किन? यता तेजिलो भयो नि त। यो विचार गरिराख्ने, त्यसैलाई छानबिछान गरिराख्ने, त्यसैलाई मनन गरिराख्ने काम झन्झट। मनन नै नगरिकन बस्न पाए कति आनन्द थियो भनेर त्यो विचार गर्न पर्ने कामलाई झन्झट देख्छौँ। झन्झट हुँदा हुँदै यतापट्टि त्यति वास्तव हुन छोड्यो। त्यहाँबाट यसलाई रुचाउन छोडेपछि यसको काम पनि कमजोर हुँदै गयो, यिनको काम तेज हुँगाउ। अनि गर्दा गर्दै अनि आचरण छिप्पिँदै गएपछि जब यतापट्टि एकाग्र भयो, विचार पनि हरायो। विचार हराउने बित्तिकै, विचारलाई मेटाइदिने बित्तिकै तीनटा रहे। तीनटा रहँदाखेरि कुन ध्यानमा पुग्यो भन्दा तृतीय ध्यानमा। कुन ध्यानमा? तृतीय ध्यानमा। तृतीय ध्यानमा प्रीति, सुख, एकाग्रता। प्रीति, सुख, एकाग्रता चाहिँ अघिको विचार भएको भन्दा पनि अझ एकाग्रता तेज भयो।
अघि त एकाग्रताको लागि त्यो विचार गर्दिरहेकाले यता छानबिछान गर्दिरहेकाले गर्दा मनलाई काम दिएर बाहिर गएको थिएन। अहिले त मनलाई त्यो कामै नदिकिन एकाग्र भयो। चढाइदिने काम पनि छैन, त्यसलाई विचार गर्ने काम पनि कामै नदिकिन एकाग्रता भइदियो। हो त्यो एकाग्रतामा चाहिँ धेरै के छ भन्दा प्रमुख चाहिँ प्रीति छ, खुसी छ। हो त्यो गदगति भएकामा गएर एकाग्रता छ। गदगति भएकामा एकाग्रता हुँदाखेरि यो गदगति चाहिँ तृतीय ध्यान हो। के ध्यान हो? सुरुमा वितर्कमा एकाग्रता हुन्थ्यो, वितर्क हराएपछि विचारमा एकाग्रता। अहिले विचार हराएपछि कहाँ एकाग्र भयो? प्रीतिमा एकाग्रता हो। त्यो प्रीति गदगति भएमा त्यसमा गएर एकाग्रता भएछ। र हो त्यो समयमा कतिपयलाई अनुभव कम्ती भएकालाई आहा निर्वाण भन्ने नै यही हो कि मैले त भेटे होला भन्ने पनि हुन्छ। र जब यसमा एकाग्रता हुँदै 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 एकाग्रता झन्मद झन् तेज भयो, वितर्क छैन, विचार छैन, विचार पनि नहुँदाखेरि झन्मद झन् तेजिलो भयो, चित्त झन् पवित्र हुँदै गयो। जति एकाग्रता तेजिलो हुन्छ उति चित्त संग्लो हुँदै जान्छ। अनि चित्त संग्लो हुँदै जाँदाखेरि त्यो संग्लो चित्तले खुसीलाई पनि रुचाउन्न। फेरि संग्लो चित्तमा पुग्दा खुसीलाई पनि रुचाउन होइन। त्यो खुसी किन हो नि? खुसीले के काम गर्छ र? खुसी फाल्टु हो। खुसी के हो? खुसीमा गएर तानिएको छ नि त अहिले यो एकाग्रता। त्यही खुसीका पछिबाट सुख आएको छ, अनि त्यो सुखका पछि एकाग्रता आएको छ। त्यो खुसीमै तानिएर आएको छ, सुख पनि एकाग्रता पनि। हुँदाखेरि यहाँ प्रमुख खुसी भइरहेछ, प्रीति भने यो प्रीति पनि फाल्टु देख्न थाल्यो जब यता तेज हुँदै गएपछि। यो खुसी किन आउँदो होला? यो खुसी भने यो प्रीति नभइकन नै सुख र एकाग्रता भए कति राम्रो हुन्छ होला। सुख र एकाग्रता भएर यो प्रीतिसँग झिझिन थालो। प्रीतिसँग के हुन थालो? जब झिझिँदैछ, आचरण बढाएको छ बढाएको छ बढाएको छ, यसलाई रुचाउन छोडो। नरुचाएपछि यो अब यतातिर फर्किन्छ त। जुनलाई रुचाएको छ, जेलाई रुचाएको छ त्यतै फर्किन्छ नि त। रुचाएकै छैन भने फर्किँदैन। फर्किन्छ त? रुचाएकै छैन भने फर्किँदैन। त्यसो हुँदाखेरि जब यसलाई पनि झन्झट देख्न थाल्यो, झन्झट देख्दा देख्दै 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 अनि प्रीति खुसी बेगर नै सुख र एकाग्रता भइदिने बित्तिकै चतुर्थ ध्यान। कति ध्यान हो? चतुर्थ ध्यान। तर यिनी ध्यान चाहिँ बहुतै कच्चो हुन्छ। ध्यान भने बहुत यिनी चाहिँ लौकिक ध्यान चाहिँ कच्चो हुन्छ। लोकोत्तर ध्यान बल्ल पक्को हुन्छ। लौकिक ध्यान चाहिँ कच्चो हुन्छ, अलिकतिले पनि भङ्ग हुन्छ। पहिला एउटा फुस्स भिक्षु, फुस्स थेर भिक्षु भगवान परिनिर्वाण भइसके पश्चात भगवानको चैत्यमा गएर उनले चैत्य सफाई गर्दै थिए, बढाल्दै थिए, कसै गरेर बढाल्दै। अनि बढालिसकेर चैत्यलाई दर्शन गरेर भगवान कस्ता हुनुहुन्थ्यो होला, भगवानका गुण सम्झिँदै सम्झिँदै अनि त्यो चैत्यलाई हेर्दा हेर्दै चैत्यलाई कटेर कहाँ पुग्यो भन्दा साक्षात्कार भगवानमा पुगे। चैत्यलाई कटेर गए। पहिला हेरेका थिए चैत्यलाई, अनि चैत्यलाई हेर्दा हेर्दै भगवान कस्ता हुनुहुन्थ्यो होला भन्ने मन त्यता गएर भगवानका गुणहरू मनन हुँदा हुँदै हुँदा हुँदै अनि त्यो चैत्यलाई हेर्दा हेर्दै चैत्यलाई कटेर भगवानमा पुगे। अनि त्यही भगवानमा पुग्दाखेरि भगवानकै गुणहरू मनन हुँदै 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 गएपछि भित्रको विचार प्रीति सुख एकाग्रता समाधि हुँदै गयो, ध्यानहरू हुँदै गयो। अनि त्यही ध्यान हुँदा हुँदै मारदेवले अब यिनले ज्ञान पाउने भए भनेर, कसले हो? मारदेवले एउटा अनौठो खाले बाँदरको रूप बनाएर त्यही भिक्षुको अगाडिबाट हिँडिदिन्छ। अनि भिक्षुको आँखा पनि फट्टै पुगे। बाँदरमा पुग्ने बित्तिकै बाँदर पनि कस्तो खाले? अनौठो। अरे यो के खाले बाँदर हो छ, के खाले बाँदर हो छ भन्दा भन्दै अघि भगवानका गुण भावना गर्दै गरेको मन अहिले कहाँ पुग्यो? कच्चो कि पक्को? अघि भर्खरसम्म सम्बुद्ध भन्दै गरेको मन त अहिले कहाँ पुग्यो? हेर्नुहोस् है, कति छिटो जान्छ भने, कति कच्चो छ भने यो। अनि बाँदरमा पुग्ने बित्तिकै अनि बाँदर हेर्दा हेर्दै अहिलेको समय त छैन केही पनि।
ऐको भित्रको विचार प्रीति सुख एकाग्रता केही पनि छैन। त्यहाँबाट त ला सबै रित्तेछ भएन भनेर फर्के हरेस खाए। अनि अर्को दिन फेरि आएर त्यहाँ चैतीमा साफ सफाई गर्दै बढालेर अनि जब चैत्यलाई हेर्दा हेर्दै यो चैत्य अब भगवानका धातुबाट स्थापित गरेको धातु चैत्य अनि धातुबाट अनि भगवानका गुणहरू भगवानका उपकारहरू भगवानको करुणाहरू मनन गर्दै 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 जाँदाखेरि त फेरि पनि ती ध्यान हुँदै आयो। भित्रको विचार प्रीति सुख एकाग्रता जब ध्यान हुँदै आएको थियो तेज हुँदै आएको थियो। तेज हुँदा हुँदै फेरि अर्को दिन पनि इन्द्र अनि मारदेव फेरि त्यही जग्गामा एउटा गोरुको रूप लिएर आयो। गोरुको रूप लिएर यसो हेर्दाखेरि ए यो गोरु कहाँबाट आएछ ऐको भगवान कता पुग्यो मन जति सबै कता गयो गोरुतिर गयो। अनि त्यहाँबाट फेरि आज पनि भएन, आज पनि समाधि राम्रो भएन, आज पनि भङ्ग भयो भनेर चाहिँ फेरि फर्के। अनि अर्का दिन फेरि आएर फेरि त्यसै गरी चैत्य साफ सफाई गरेर चाहिँ अनि फेरि चैत्यबाट भगवानका गुणहरूलाई स्मरण गर्दै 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 फेरि प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चढ्दै गयो। अनि त्यस दिन त अति घिनलाग्दो खाले मान्छे निखर घिनलाग्दो खालेको अनौठो मान्छेमा पनि त्यो खाले मान्छेको रूप लिएर मार्दै पायो। सबै देखे अरे यस्ता मान्छे त हुन्नन्। फेरि कालो पनि मान्छे पनि होइन जत्तिकै कालो अरे कोइलो सरीको अनि कालो पनि निखर कालो छ घिनलाग्दो छ। हेर्दाखेरि हात खुट्टा टाउको हेर्दा मान्छेकै छ तर उसको आकारहरू त्यसको त्यो रङहरू हेर्दाखेरि चाहिँ मान्छे पनि होइन जस्तो छ। अरे यस्ता मान्छे त संसारमा नहुनु पर्ने यो के खाले मान्छे आओ आएको समाधि के भयो पक्को छ कि कच्चो छ कच्चो छ र त्यो समाधि पनि रित्यो। अनि ती भिक्षुको मनमा भयो होइन त्यो कुकुर पनि अनौठो खाले बाँदर पनि अनौठो खाले गोरु पनि अहिले यस्तो खाले मान्छे यस्ता त छैनन् होला कतै यो मारदेवको छल त होइन शङ्का भयो मनमा। अनि शङ्का भएर सोचन् ए तिमी मारदेव त होइनौ भनेर सोचन्। तर मारदेवको एउटा बानी चाहिँ राम्रो छ झुटा चाहिँ बोल्ने बानी छैन। मारदेवको बानी एउटा त राम्रो छ अरूमा विघ्न गरे पनि झुटा चाहिँ बोल्दैनन् योगीहरूले झुटा बोल्नुहुन्छ झुटा बोल्नु हो भने त मारदेव जतिको पनि हुनु भएन भन्ने अर्थ आउँछ। अनि मारदेवले झुटा चाहिँ बोल्दैनन् म मारदेव हुम भन्ने बित्तिकै अनि ती भिक्षुले हे मारदेव तिमीले त भगवानको दर्शन गर्न पायौ नि दर्शन गर्न पाएँ लौ न मलाई यति चाहिँ मलाई उपकार गर न भगवानको रूप जस्तै रूप बनाएर बताउ न एकपालि मैले भगवानलाई भेट्न पाइनँ भगवानको उपदेशलाई मनन गरेर भगवानका गुणबाट मैले भगवानलाई दर्शन गर्न परिरहेको छ। मलाई भगवानको दर्शन गर्ने बहुत इच्छा छ। त्यसो हो त भगवानको रूप कस्तो थियो त्यस्तै रूप बनाएर बताउ न। मारदेवले पनि भन्थे मैले भगवानको जस्तै चाहिँ बनाउन सक्दिनँ तर नजिकको समान चाहिँ मैले बनाउन सक्छु। भगवान बराबर चाहिँ मैले बनाउन सक्दिनँ तर भगवानको नजिकै समान चाहिँ म बनाउन सक्छु। लौ त बनाएर बताउ त भनेर भिक्षुले माग गर्दाखेरि अनि ठ्याक्कै भगवानको रूप बनाएर अगाडि बस्दिन्छन्। अनि ती भिक्षु त्यतिखेर ती भगवानको रूप देख्ने बित्तिकै भित्रबाट गदगदे उत्तिखेरै प्रीति त उत्तिखेरै आयो। भित्रको विचार प्रीति सुख एकाग्रता उत्तिखेरै आएछ झन् अङ्ग 5 वटा त। अनि त्यही रूप हेर्दा हेर्दै भगवान अतुल्य भगवान रूप पनि अतुल्य कोहीसँग नमिल्दो रूप भगवानको रूप कोहीसँग नमिल्दो। अहिले त यो त मारदेवको रूप हो। मारदेव त काम क्रोध लोभ मोह माया राग द्वेष भित्र चुर्लुम्मै डुबेको मारदेवको रूप त भगवानको जस्तो बनाउँदो यति राम्रो देखेको छ यति शोभायमान छ भने काम क्रोध लोभ मोह माया राग द्वेष केही पनि नभइएको पवित्र
पवित्र झल्किने मन भएको भगवानको महाकरुणाले परिपूर्ण भरिएको मनबाट हानेको झलको रूपमा त्यो रूप अझ कस्तो थियो होला। महादेवले बताएको रूपलाई हेरेर त्यहाँबाट कटेर जानुहुन्छ। त्यहाँबाट कटेर अझ त्यहाँ भन्नको राम्रो झलक भएको रूपलाई मनन गर्दा गर्दै प्रीति एकाग्रता प्रथम ध्यान द्वितीय ध्यान तृतीय ध्यान चतुर्थ ध्यान अनि त्यही हेर्दा हेर्दै त्यही चतुर्थ ध्यानबाट अनि उहाँले फेरि त्यो ध्यानलाई रोकेर अनि अघिकै प्रीतिमा फेरि आएर त्यही प्रीतिको अनित्य दुःख अनात्मा हेर्दा हेर्दै त्यही महादेवको रूप हेर्दा हेर्दै नै अरहन्त व्यक्ति। जब अरहन्त भइसकेपछि पट्टि संहिताबाट अरहन्त झान लाभी। अब त्यो ध्यान गिर्छ लोकोत्तर ध्यान। जब यता ज्ञानले सहित भएको चाहिँ लोकोत्तर ध्यान। अनि महादेवलाई बहुतै धन्यवाद दिएर भिक्षुले बिदा गर्नुहुन्छ। र त्यसो हुँदा भगवानका गुणहरू स्मरण गर्दाखेरि पनि तपाईँ हामीले यसो भगवानलाई यसो दर्शन गरेर हात जोडेर बुद्धम पूजयमे धम्मम पूजयसँग ओकास काय कर्म वचन कर्म मन कर्म परर पाठ बुझाए झैँ चाहिँ साँच्चै राम्रो प्रकारको समाधि हुँदैन। हुन्छ त कोही त भगवानका अगाडि गएर पाठ बुझाए झैँ गर्छन् के गर्दैनन्? त्यसमा योगीहरू हुनुहुन्छ हुनुहुन्न होइन? पाठ बुझाए झैँ नगर्नुहोस्। किन? त्यसमा ध्यानै त छैन। विचारको विचार प्रीति सुख एकाग्रता केही छ त? त्यसमा के छ भन्दा कहाँ जान हतार भइरहेछ त्यताको तृष्णा मात्रै छ। छिटछिटो गरेर जान्छु भने तृष्णा, यता भगवानलाई हात त जोडिएछ, यहाँ गुरु चाहिँ के भएछ? तृष्णा नै गुरु भएर बसेछ भने पुण्य पाउनुहुन्छ। त्यसो हुँदा साँच्चै भगवानको गुण स्मरण गरियो भने साँच्चै नै समाधि चित्तले मात्रै स्मरण गर्नुपर्छ। नभए एक्कासी भगवानलाई त ओकास काय कर्म वचन कर्म मन कर्म आदि तीन कर्महरू मध्ये परर भन्यो अनि त्यहाँबाट ढोक्दाखेरि पनि त्यो मन त्यति जाँगर नचले छिटछिटो गऱ्यो उरियो अब्बर भएको नि त। अनि हिँड्नु कतिपय त्यो पनि छ कि छैन? र साँच्चै गरेपछि बरु लामो नजप्नु, बरु देरी भएछ भने लामो जप्न पनि पर्दैन, थोरै गर्नु, समाधिले गर्नु। बरु भगवानका गुण स्मरण गर्न पर्ने अलिकति अरहम गुणलाई मनन गर्नु भित्रबाट श्रद्धा जगाएर राम्रो श्रद्धा, त्यसैमाथि त्यही मनलाई चलाइरहेको वितर्क, त्यसैलाई विचार गरेको विचार, भगवानको स्मरणमा पवित्र बढ आएको प्रीतिका पछि भएको सुख एकाग्रताले भगवानलाई यसरी आफूले वन्दना गर्ने स्मरण गर्ने हो भनेदेखि प्रथम ध्यान अङ्ग भएरै आएको हुँदाखेरि पुण्य तेजिलो हुन्छ। के हुन्छ? तेजिलो हुन्छ। क्षणिक गरेको पुण्य पनि राम्रो पुण्य, पवित्र पुण्य हुनको लागि अहिले अब मित्री पुर्याउँदाखेरि पनि गीतको ध्वनितिर विशेष नगइकन सही प्रकारले भित्रबाट एकाग्रता चित्तले पहिला आफूलाई मनन गर। आफू जस्तै यो दुःखदेखि डर लाग्छ, शत्रुदेखि आफूलाई डर लाग्छ, आफूलाई कुनै शत्रु नहुन्, कुनै बैरी नहुन्, कुनै दुःख आपत्ति नपरोस्, कुनै दुःखमा डुब्न नपरोस् भन्ने कुरा आफूलाई आफू जस्तै मित्री राखिन्छ। त्यस्तै आफू जस्तै सबै प्राणीहरूलाई लिएर भगवानले अत्त अनुवा उपमम कत्वा, आफूलाई उपमा लिएर प्राणीहरूलाई त्यसरी नै हेर्नु अरे। त्यसरी नै हेरेर सबै प्राणीहरूलाई अवैर हुन्तु, अव्यापज हुन्तु, अनिगा हुन्तु, सुखी अत्तानम परिहरन्तु, आफूले आनन्दले। तर त्यसरी नभइकन अवैरा हुन्तु अव्यापज हुन्तु गएर गीत गाए जस्तो, सिर्फ गीत सुनाए जस्तो मात्रै हुन्छ। त्यसो त त्यसमा समाधि छ त? गीत सुनाए जस्तो गीतको रागमा तृष्णाले तानिरहेको हुन्छ। त्यसो हुँदा मित्रीमा पनि राम्रो यो समाधि झान अङ्ग सम्पूर्ण आउने गरी नै आफूले मित्री भावना गर्नुपर्छ। झान अङ्ग सम्पूर्ण आउने गरी मित्री भावना। त्यही भएर मित्री चाहिँ के हुन्छ भन्दा म्यामाले भने मेटा सूर्य भन्छन् होइन? सूर्य भनेको के हो? ध्यान भएको। सूर्य नै ध्यान नै हो। मित्रीमा ध्यान भएको, मित्रीमा के भएको? मित्री पुर्याइँदै छ भने त्यसमा पुरा ध्यान भएको हुनुपर्छ। ध्यान नै बिनाको मित्री पनि सही प्रकारको शुद्ध हुन सक्छ त?
जस्तै कि सबै सत्ता सम्पूर्ण सत्ता प्राणीहरू, सबै पाना, सबै भूता, सबै पुगला त्यही अनुसारले एकनस ध्यान लगाइदिएर आफूले जहाँ जहाँ मित्री पुरान्छ त्यही ध्यान लगाइदिनु अरे। त्यही ध्यान लगाइयो भने बल्ल हो त ध्यान लगाएको होला भनेको। म्यामाबाट भन्यो भने मेता सूर्य भनेको त्यही ध्यान लगाएको भनेको। ध्यानलाई नै म्यामाले जान भनेको सुर अरे हो, त्यसमा एकोरो भइएको भनेको। त्यसैमै जस्तो अब सम्पूर्ण प्राणीहरू भनेपछि मन पनि प्राणीहरूतिर भएका चित्त चैतसिक पनि प्राणीतिरै तान्ने नपर्यो, आफ्नो तन पनि प्राणीतिरै ढल्केको हुनु पर्यो, बल्ल झानमा जान्छौँ। झान भनेको एउटा अगाडि छ भने सबै पछिबाट यतै आओ डोराएर सबैलाई त्यही देखाए जस्तो हो। भयभरका चित्त चैतसिकहरूलाई त्यही देखाए जस्तो भयो भने बल्ल मित्री पनि सही प्रकारको हुन्छ। मित्री पनि बल्ल के हुन्छ? सही प्रकारको हुन्छ। नभएदेखि गीत गाए जस्तो खाले त सही प्रकारको हुँदैन। हुन्छ त हुँदैन। त्यसो त ध्यान सहित भइएको हुनुपर्छ। र ती भिक्षु त्यस्तै आचरण गरे। अलिकति मारदेवले छलरूप बताउने बित्तिकै समाधि रित्यो। समाधि के हो? तर क्षणिक त्यहाँ भगवानमाथि श्रद्धा भएको बेलामा त ध्यान भयो कि भएन? ध्यान भए मुताबिकको कुशल पुण्य पनि भयो, कुशल पुण्य पनि मिल्यो, कुशल पुण्य पनि मिल्यो। जब जति ध्यानहरू जति तेज हुँदै गयो, जति तेज हुँदै गयो, तेज हुँदै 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 गएको चाहिँ पहिलाको भन्दा अलिकति त बलियो हुँदै जान्छ। जस्तै कि वितर्क विचार प्रीति सुख एकाग्रता अलिक कच्चो छ भने वितर्क हट्दाखेरि अलिकति बलियो भयो अहिलेको भन्दा। विचार हटाउँदा अलिकति बलियो, अझ बलियो भयो। यता प्रीति हटाउँदाखेरि अझ बलियो भयो। अहिले केमा पुग्यो? सुख एकाग्रता। अनि पछिबाट त यो सुख भन्ने सुखमा पनि सुख वेदनाले अनुभव गरिरहेको छु। त्यो सुखलाई पनि रुचाइरहेको तृष्णा आएको हुन्छ, सुखलाई पनि रुचाएको हुन्छ। अनि यो सुख पनि नभए हुन्थ्यो, सुख पनि चाहिएन भन्दा भन्दै अनि सुख पनि आखिरी सुख नै नभइकन एकाग्रता भएको चाहिँ पाँचौं ध्यान। के हो? हो त्यो एकाग्रता केसँग छ भन्दा उपेक्षासँग हुन्छ। सुखसँग नभएपछि उपेक्षासँग पाँचौं ध्यान। अनि जब पाँचौं ध्यान पुगिसकेपछि यही ध्यानमै अब अगाडि बढ्ने व्यक्तिहरूले के गर्छन् त भन्दाखेरि अरे पाँचौं ध्यानबाट अनि त्यहाँबाट फेरि चौथो ध्यान, तृतीय ध्यान, द्वितीय ध्यान, प्रथम ध्यानबाट द्वितीय ध्यान, द्वितीयबाट तृतीय, तृतीयबाट चतुर्थ, चतुर्थबाट पाँचौं, यसरी अनुलोम पटिलोम मनन भएको भए। त्यहाँबाट अनुलोम पटिलोम मनन आज पनि मनन छ, भोलि पनि मनन छ। आजको मननले अहिले अब प्रथम ध्यानबाट द्वितीय ध्यान जानको लागि 15 मिनट लाग्छ भने भोलि 10 मिनट मात्रै लाग्छ, पर्सि 5 मिनट, निको पर्सि 1 मिनट। अनि गर्दा गर्दै मन उत्तिखेर नै पुर्याउन सक्ने पुग्छन् अरे। द्वितीय ध्यान जान्छु भन्ने बित्तिकै यो छैन, तृतीय ध्यान जान्छु भन्ने बित्तिकै यता प्रीति छैन, यता चतुर्थ ध्यान जान्छु भन्ने बित्तिकै नै यता सुख र एकाग्रता हो। यसरी जब उनीहरूको बारम्बार अनुलोम पटिलोम भइरहेको हुँदाखेरि चाहिँ पाँचौं ध्यान पनि उत्तिखेर पुग्न सक्छन्, प्रथम ध्यान पनि उत्तिखेर लिन सक्छन्, द्वितीय पनि उत्तिखेर, तृतीय पनि, चतुर्थी पनि, पाँचौँबाट तृतीय लिन्छु भने पनि उत्तिखेर लिन सक्छन्। तेजिलो भाव जब त्यो तेजिलो हुँदै जाँदा यो चित्त चाहिँ यतिमै घुम्न थाल्यो, उसको चरण नै यति भयो। यही अनुलोम पटिलोम यिनी वितर्क विचार प्रीति सुख एकाग्रतामा। अनि वितर्क विचार प्रीति सुख एकाग्रताको अनुलोम पटिलोम हुँदा हुँदै चित्त झनभन्दा झन मुदु नम्रताको झन हलुङ्गो हुँदा हुँदै अनि त्यहाँबाट कुन अभिज्ञान लिने हो त्यो अभिज्ञानतिर फट्टै पुग्छन् अरे। आकाशमा उड्ने अभिज्ञानहरू, परचित्त जान्ने अभिज्ञानहरू, यिनी अभिज्ञानहरू अनि त्यहाँबाट जान्छौँ। तर आकाशमा उड्ने नै अभिज्ञान भए तापनि त्यो पनि त्यति बलियो त होइन, लौकिक ध्यान हो। के ध्यान हो? लौकिक ध्यान हो। श्रीलङ्कामा एक झपको अरहन्तहरू धेरै भए, लौकिक अभिज्ञान पाउने ध्यान सिद्धि गर्ने पनि धेरै भए। अनि कति भयो भिक्षाटन पनि उडेरै जान्थे अरे, भिक्षाटनबाट उडेरै जाने।
त्यतिखेर अब भिक्षुहरूलाई त नियम राखिदिनु भयो थियो श्रामणेलाई। श्रामणेको नियममा थिएन, श्रामणेहरू उडेर जान्थे अरे भिक्षाटन। भिक्षुहरू त अरूलाई देखाउने गरे उड्ने थिएनन्। अनि श्रामणे त्यसरी उडेर भिक्षाटन जाँदा गुरुले, हे श्रामणे तिमीले त्यसरी उडेर बताउँदैछौ, किन त्यो अभिमान देखाउँछौ? अझै अगाडि बढ्न कोसिस गर। तिमी यही रफ्तारले गयो भने चाहिँ अन्धीलाई सार्नेमा पुग्छौ है। उता गुरु भन्तेले अन्धीलाई सार्नेमा पुग्छौ है भन्दा गुरुको वचन त्यति उनले भित्र भिजेन, आफू उडेर जान पाएकोमै रमाइराखेका छन्। अब उडेर भिक्षाटन जाँदाखेरि अभि श्रामणे भनेर सबैले मान्छन्, त्यतिमै फुरुक्क परेका छन्। एक दिन उनी त्यस्तै अब लुगाहरू बुन्ने धागो बुन्ने ठाउँतिर जाँदै थिए। त्यही धागो बुन्दै गरेको एउटी उपासिकाले राम्रो स्वरले गीत गाइछन्। अनि आकाशमा उड्दा उड्दै गीत सुने। सुन्दाखेरि एकैछिन अडिएर सुन्न थाले। सुन्दा सुन्दै गीतको ध्वनिले त राग भइदियो र उत्तिखेरै बुटाबाट पत्ता चुडिए र झरे जस्तो भिक्षुको ध्यान रितिँदै रितिँदै झर्दै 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 फट्टै त्यहाँ त्यो समूहमा आइपुगे, काम गर्दै गरेको ठाउँमा। ए श्रामणे माथिबाट झरे झरे भन्दा भन्दै आइपुगे। अनि त्यहाँबाट श्रामणे के भयो, के भएर यसो भयो? होइन, उनको स्वर कति राम्रो हो त्यो स्वर सुन्दाखेरि त्यसैमा राग उत्पन्न भएर मेरो समाधि रित्यो। अनि तिमीलाई के गर्ने इच्छा छ त? मलाई त राग उत्पत्ति भएर तिनैसँग नै घरबार गर्ने इच्छा छ। अब भएको त्यत्रो समाधि त रित्यो भने चाहिँ लौ त भनेर सबै मिलेर त्यहीँ बिहा गरिदिन्छन्। चिवर खोलेर बिहा गरे। अनि श्रामणे बिहा गरेपछि अब त्यहाँ अब लुगा बुन्ने त्यो धागोहरू सिउने उन्ने काम गर्ने व्यक्ति त्यही काममै लागे उनी पनि। अनि पछि उनी उपासिका घरमा पकाउने ल्याउने, उनले चाहिँ बिहानदेखि काम गर्ने। एक दिन त उपासिकाले भोजन बनाएर ल्याउन अलिकति देरी भयो। उनलाई साह्रै भोक लाग्यो। अझै ल्याइ छैन, अझै आइने जो, अझै गर्दा गर्दा रिस उड्दै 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 रिस माथि गयो। अनि आउने बित्तिकै यत्थेर ल्याउने हो, अलि चाँडै ल्याउने होइन, यहाँ भोक लाएर कस्तो भएछ? म पनि त कहाँ भ्याइगयो छ र के मात्रै भन्न पाएको थिएँ। दुईवटा समात्र हिर्काएका, दुईवटै आँखामा। तिनको भने उइपाक नि त, दुईवटै आँखा फुटे। अनि बल्ल रिस पनि शान्ति भयो। लौ आत्तिन थाले। लौ न हजुर यस्तो भयो हजुर भनेर सबैतिर गुहार मागेर इलाज गर्ने हुँदा आँखा फुटे, सञ्च भएन। अनि अब जे होस्, अन्धी भए तापनि आफैले गरिएको अकुशल हो, आफैले आँखा फोर्देको। अब जीवनभर उसको नोकर भए पनि गर्नै पर्यो, उसको नोकर भए पनि। अनि बुन्न जाने पनि उही, धन खोज्ने पनि उही, घरमा अब चामलहरू के ल्याउने पनि उनै नै। बिचरा उनी त अन्धी, बाहिरभित्र पनि डोराउन पर्छ। अनि बिचरा त्यो अन्धीलाई पछिबाट झन् दया लाग्यो। मेरा श्रीमानले पहिला त श्रामणे आकाशमा उड्ने, अहिले त यो दुःखमा डुब्नु हो बिचरा। अन्धीका पति भएर एउटी अन्धी स्याहार्नेमा बरु मैले पनि सकेको त काम गर्न पर्यो भनेर हातले छामछाम छुमछुम गर्दै काम गर्न सिकिन्। उनले पनि काम गर्न सिकिन् र अनि आखिरी उनले भने नि यो अब यिनी चिज चाहिँ अब नुन यहाँ राखिदिनु, हर्दी यहाँ राखिदिनु, तेल यहाँ राखिदिनु, यहाँ राखिदिनु, यहाँ अरू सामान नहुन्, मैले अनुसारले नै पकाइदिन्छु भनेर पछिबाट अन्धीले घरमा बसेर भात पकाउने, उनी काममा जाने। अन्धीले सबै ठिकठाक बनाइदिन थालिन्। आखिरी अन्धी स्याहार र अन्धीले पकाएको खाएर बस्नुपर्ने यहाँ पुगे। अघिका आकाशमा उड्दै गरेका श्रामणे, आकाशमा उड्दै गरेका श्रामणे। गुरुले त भनेका हुन्, तिमी त्यसरी देखाउन नथाल, अगाडि बढ, तिमी अगाडि बढ भन्दाखेरि ती श्रामणेले माने। आकाशमा उड्ने समाधि केले झारिदियो? एउटा गीतले। केले झारिदियो? एउटा गीतले झारिदियो। नाहम भिक अन्य एक धम्मम मे समनुपसामी यम एव यदि दम भिक्खवे इत्थि सद्दो। अरे हे भिक्षुहरू, स्वरमा आवाजमा अरे पुरुषहरूलाई आकर्षण गर्नमा सबभन्दा तेजिलो आवाज स्त्रीको आवाज। अरे स्त्रीहरूलाई पुरुषको आवाज। अनि रूपमा पनि अति तेजिलो, आकर्षण गर्न अति तेजिलो भएको रूप स्त्री रूप। अरे स्त्रीहरूलाई चाहिँ पुरुषको रूप। अर्को मैले न मन पसामी, अर्को रूप मैले देख्दिनँ। पुरुषलाई स्त्रीको रूप जस्तो आकर्षण गर्न सक्ने रूप अर्को मैले देख्दिनँ। स्त्रीलाई पुरुषको रूप जस्तो आकर्षण गर्न सक्ने रूप अर्को
देख्दिन। त्यस्तै रूप शब्द गन्ध रस स्पर्श पाँचवटैलाई नै भन्नुभएको छ। ती श्रामणलाई त्यो स्वरले समाधि सबै रिताइदियो। उड्दै गएका श्रामणे पनि बुटाबाट पत्ता चुनिँदाखेरि हिउँदमा सुकेको पत्ता हावा लाएर चुनियो भने कसरी झर्छ? हल्लिँदै हल्लिँदै झर्छ कि झर्दैन? माथिबाट ढुङ्गो गिरे चाहिँ हो त? ढुङ्गो गिरे चाहिँ होइन। तिनी पनि त्यो समाधिको पहिलाको त छ नि त ताकत हो। त्यो ताकतले गर्दाखेरि ढुङ्गो गिरे चाहिँ ड्याम्मै गिर्ने भने त मर्थे नि। पत्ता गिरे चाहिँ हल्लिँदै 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 रोक्न सक्दैनन्। रोक्नै नसकिकन अनि त्यसरी पत्ता गिरे चाहिँ गिर्छन् अरे। आकाशमा उड्ने ऋषिमुनिहरू ध्यान झरो भनेदेखि त्यसरी गिर्छन् अरे। र यो लौकिक समाधि चाहिँ कच्चो छ। लौकिक समाधि चाहिँ कच्चो छ र पक्को चाहिँ लोकोत्तर ध्यान, लोकोत्तर अभिज्ञान। लोकोत्तर चाहिँ मग्ग पचयोमा आउँछ। यति पछि झान पचयोको बारेमा प्रश्न भयो? सबैलाई प्रश्न भयो? प्रश्न भयो भने यसलाई धेरै नफिजारौँ। समय पनि दिन प्रतिदिन अब धेरै दिन पनि बाँकी रहेको छैन र भोलिबाट चाहिँ मग्ग पचयो। भोलिबाट चाहिँ मग्ग पचयो। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।